नमस्कार। यो भिडियोमा म तपाईहरुलाई मोबाइल फोनको क्यामेरा प्रयोग गरेर कसरी डकुमेन्टहरु स्क्यान गर्ने भन्ने विषयमा चर्चा गर्नेछु। हुन त आजभोलि हामीसँग डिफरेन्ट स्क्यानिङ गर्ने एपहरु अभाइलेबल छन्। त्यसमध्येको हाम्रो एन्ड्रोइड फोनमा पहिलेदेखि नै अभाइलेबल हुने गुगल ड्राइभ मै भएको स्क्यानिङ फिचरको बारेमा म यहाँ कुरा गर्छु र जो एकदमै सरल र एकदमै राम्रो क्वालिटीमा हामी पिक्चरहरु क्याप्चर गर्न सक्छौं र त्यसलाई पीडीएफ को रूपमा गुगल ड्राइभमा अटोमेटिकली अपलोड गर्न सक्छौं। यो सिम्पल स्टेप तपाईहरुलाई म देखाउन गइरहेको छु। हाम्रो मोबाइल फोनको मेन स्क्रिनमा हुनुहुन्छ तपाईहरु। मेन स्क्रिनबाट तपाईहरु गुगल ड्राइभ खोल्न चाहनुहुन्छ भने गुगल ड्राइभ डिफरेन्ट मिडियमबाट खोल्न सक्नुहुन्छ। मैले चाहिँ मेरो सर्च एप अप्सनमा गएँ र यहाँबाट ड्राइभ भन्ने एप्लिकेसन म यहाँ सर्च गर्दै छु। तपाईले ड्राइभ भनेर लेखिन सक्दै ड्राइभको लोगो तपाईले यहाँ देख्नुहुन्छ सर्च रिजल्टमा र ड्राइभ खुल्दैछ मेरो मोबाइलमा। ड्राइभमा तपाईले यो जुन राइटमा बटममा एउटा जुन आइकन देखिरहनु भएको छ प्लस आइकन, यसलाई एड आइकन भनेर भनिन्छ। यो आइकनलाई क्लिक गर्नुस्, हामी स्क्यान गर्ने तर्फरमा छौं र यसमा यो जुन तपाईले तेस्रो अप्सन देखिरहनु भएको छ स्क्यान भन्ने, यो स्क्यान भन्ने अप्सनलाई क्लिक गर्नुस् र यो स्क्यान भन्ने अप्सन क्लिक गरेपछि तपाईले जुन डकुमेन्ट तपाई स्क्यान गर्न आँट्दै हुनुहुन्छ त्यो डकुमेन्टलाई प्लेस गर्नुस्। क्यामेरालाई एकदमै स्टेडी राख्नु होला। स्टेडी राखेपछि जब यो फोकस हुन्छ केही समय एपर्चर खोल्ने समय, त्यसपछि क्यामेरा स्टेडी हुने समय छोडेर अब तपाई यो पिकलाई क्याप्चर गर्नुहोस्। मैले यो पिकलाई क्याप्चर गरे। यदि क्रप मिलेन भने हामी त्यो क्रपलाई म्यानेज गर्न सक्छौं। मेरोमा क्रप एक्ज्याक्टली मिलाएको छ। यसलाई डन, यसलाई म यहाँ सेभ गर्दिन्छु। र मेरो यो फाइल अपलोड हुँदैछ। अपलोड भएको तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। यो गुगल ड्राइभमा गइसकेपछि अब यो अटोमेटिकली सेभ भयो, सदाको लागि सेभ भयो। मैले यो फाइललाई मलाई लोकेट गर्न मन लाग्यो नि मेरो मोबाइलबाट यहाँबाट लोकेट गर्न सक्छु। कम्प्युटरबाट तपाई drive.google.com कुनै ब्राउजरमा गएर क्रोम या फायरफक्स या ओपेरा या अरु कुनै ब्राउजर युज गरेर तपाईले यो फाइल भेट्नुहुन्छ। थ्यांक यू।